दर्शकबिन नमस्ते. प्लस टू पढेका साथीहरू यदि तपाईँहरू फाइनान्स ब्याङ्कमा काम गर्न चाहनुहुन्छ भने इन्टरभ्यू मात्र हुनेछ है. जागिर खुलिसकेको छ. अन्तिमसम्म भिडियो हेर्नुलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो ठाउँको नाम गाउँको नाम लेख्नु होला. एउटा लाइक गर्न कन्जु छैन गर्नुहोस्. आउनुहोस् कुन ब्याङ्कमा खुले. प्लस टू पढेका साथीहरूको निम्ति ठुलो यो अपर्च्युनिटी हुनसक्छ जागिरको अवसर. आउनुहोस् हेरौँ है त. समृद्धि फाइनान्स कम्पनीले खुलाएको छ. समृद्धि फाइनान्स भनेको यो नेसनल लेभलको फाइनान्स हो भनेर बुझ्नु होला है. राष्ट्रिय स्तरका फाइनान्सहरू हुन्. यिनले दिने सेवा सुविधा बैङ्क भन्दा कम हुँदैन. जस्तै प्रभु ब्याङ्क सानिमा ब्याङ्क भन्दा यिनले दिने सेवा सुविधामा कम हुँदैनन् है. त्यो कुरा बुझ्नु होला है. अनि सुरुमा हेरौँ. समृद्धि फाइनान्सले खुलाएको छ यो नेपाल सरकारबाट मान्यता प्राप्त ए वर्गको यो फाइनान्स हो भनेर नै ग वर्गको इजाजत प्राप्त संस्था हो भनेर बुझ्नु होला. ग वर्गको है फाइनान्सलाई ग वर्गमा राखेको छ. मार्केटिङ रिप्रेजेन्टेटिभको माग गरेको छ. काठमाडौँ पोखरा बुटौल चितौन हेटौडा जनकपुर इटहरी र बनेपाका निम्ति माग गरेको छ है. तपाईँहरूलाई कहाँ बसेर काम गर्न मन लाग्छ. काठमाडौँ बसेर गर्ने हो भने काठमाडौँ पोखराका साथीहरूले पोखरा बुटौल चितौनमा बसेर काम गर्नेले चितौन हेटौडा जनकपुरमा काम गर्नेले जनकपुर इटहरी बनेपा. कुन ठाउँमा बसेर आफूलाई काम गर्न मन लाग्छ अथवा पाइपर्छ आफूलाई सजिलो कुन ठाउँमा हुन्छ तपाईँहरूले यिनै ठाउँका निम्ति आवेदन गरेर काम गर्न सक्नुहुन्छ. यहाँ अगाडि नै स्पष्ट राम्रोसँग सुन्नु होला है. धेरै साथीहरूले सोध्नु हुन्छ कसरी आवेदन गर्ने. मैले भिडियोमा भनिसकेको हुन्छु. तपाईँहरूले पुरै भिडियो हेर्नु न स्किप गर्नुहुन्छ अनि छुटाउनुहुन्छ है. त्यस्तो नगर्नु होला. अन्तिमसम्म हेर्नुहोस्. अनि एजुकेसन क्वालिफिकेसन भनेर लेखिदिया छ. आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको प्लस टू भनेको छ. प्लस टू मात्र. प्लस टू गरेका साथीहरू तपाईँहरू यिनै ठाउँहरूमा काठमाडौँ पोखरा बुटौल चितौन हेटौडा जनकपुर इटहरी बनेपा कुन ठाउँबाट काम गर्ने हो तपाईँहरू आवेदन गर्न सक्नुहुन्छ. प्लस टू परेको हुनुपर्छ है. यसका निम्ति फ्रेसर भनेको छ. सबभन्दा राम्रो के छ भने फ्रेसर एज अल्सो क्यान एज एक्सपिरियन्स क्यान एप्लाई भनेको. फ्रेसर र एक्सपिरियन्स काम गरेका साथीहरू नगरेका साथीहरू दुइटैले एप्लाई गर्न सक्नुहुन्छ. अझ राम्रो कुरा के छ भने फ्रेसरले पनि एप्लाई गर्न सक्नुहुन्छ भनिएको छ. यसमा फ्रेसर हुनुहुन्छ तपाईँहरू नयाँ हुनुहुन्छ हामी तपाईँलाई राख्दैन छौँ भन्दैन है. नयाँ साथीहरूका निम्ति पनि अपर्च्युनिटी दिनुपर्छ भनेर यसले फ्रेसरलाई पनि लग्दैछ है. अनि अब तपाईँ हामीले कहिलेसम्म आवेदन गर्ने कहाँ गएर आवेदन गर्ने भन्ने कुरा स्पष्ट रूपमा राख्न चाहन्छु. आफ्नै रुममा बसेर तपाईँहरूलाई आवेदन गर्न सक्नुहुन्छ है. कसरी अहिले म सिकाउनेछु. कार्तिकको तिस गतेसम्म तपाईँ हामीले आवेदन गरिसक्नुपर्छ भनेर स्पष्ट बुझ्नु होला. डायरीमा लेख्नुहोस् कि यदि यो समृद्धि फाइनान्समा काम गर्ने हो भने कार्तिकको तिस गतेसम्म आवेदन गरिसक्नुपर्छ है. एउटा कुरा के बुझ्नु होला फेरि अन्य यो अन्य ठाउँका जस्तो यो यो फाइनान्स त होइन है. सानोतिनो फाइनान्स होइन. नेसनल लेभलको फाइनान्स हो. त्यसैले यसले दिने सेवा सुविधा ब्याङ्कले ब्याङ्कका कर्मचारीले जस्तो सेवा सुविधा पाउँछन् यसले पनि त्यस्तै किसिमको सेवा सुविधा दिन्छ भनेर बुझ्नु होला है. कार्तिकको तिस गतिसम्म एप्लाई गरिसक्नुपर्छ भन्ने कुरा बुझ्नुहोस्. अनि त्यसपछि कसरी आवेदन गर्ने भन्ने कुराका निम्ति तपाईँ हामीले एउटा एप्लिकेसन लेख्नु होला. कुन ठाउँमा बसेर जस्तै मलाई जब चाहियो भनेर कुन ठाउँमा बसेर माथि भनिएका ठाउँमध्ये तपाईँलाई कुन ठाउँ हो है. काठमाडौँ हो कि पोखरा बुटौल चितौन हेटौडा जनकपुर इटहरी बनेपा कुन ठाउँ हो. तपाईँहरूले यो ठाउँमा बसेर म काम गर्न चाहन्छु सर भनेर तपाईँहरूले एप्लिकेसन एउटा निवेदन लेख्नुपर्ने हुन्छ. आफ्नो सिभी तयार गर्नुहोला. एउटा करिकुलम भिटी अथवा सिभी तयार गर्नुहोला. त्यसपछि लेटेस्ट पासपोर्ट साइजको फोटो भर्खरै खिचिएको पासपोर्ट साइजको फोटो राखेर तपाईँ हामीले भ्याकेन्सी @SFCL भनेको समृद्धि फाइनान्सको यो सर्ट फर्म हो है. भ्याकेन्सी @SFCL.com.np यो इमेल एड्रेसमा पठाउनु पर्ने हुन्छ है. रुममै बसेर पनि यदि आफूलाई इमेल एड्रेसबाट यो एप्लिकेसन लेटर एउटा निवेदन सुरुमा लेख्ने अनि आफ्नो सिभी तयार गर्ने डकुमेन्ट है त्यसपछि भर्खरै पासपोर्ट खिचेको पासपोर्ट साइजको फोटो यिन तिनवटा चिजलाई vacancy@SFCL.com.np यो इमेल एड्रेसमा पठाउने. यदि आफूलाई पठाउन आउँदैन भने नजिकमा कोही मोबाइल धेरै चलाउने साथीहरू ल्यापटप धेरै चलाउने अलिक जानेका साथीहरूलाई भन्नु होला. आफ्नो दाइ दिदी कोही हुनुहुन्छ भने यसमा मेरो यो डकुमेन्टहरू निवेदन प्लस पासपोर्ट साइजको फोटो पठाइदिनु त भन्नु होला. अनि निवेदन चाहिँ कुन ठाउँमा बसेर काम गर्ने हो खुलाउनु होला है त. अनि प्लस टू पास गरेको हुनुपर्छ भनेर बुझ्नु होला. यसरी तपाईँ हामीले समृद्धि फाइनान्समा आवेदन गरेर जागिर खान सक्नेछौँ. जागिरमा अन्य कुनै इक्जाम पनि हुने छैन. केवल
इन्टरभ्यू भएर यसरी नेसनल लेभलको राष्ट्रिय स्तरको फाइनेन्समा जागिर पाउनु यो चाहन्छु नै कुरा होइन, सबै यो ठुलो अवसरको रूपमा लग्नु होला। दर्शक यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, देशभरि कुन ठाउँमा कुन विज्ञापन खुल्यो समयमै जानकारी पाउनुहुनेछ, त्यसको निम्ति त सब्सक्राइब गरेर अल नोटिफिकेसनमा तपाईँहरूले क्लिक गर्नै पर्छ है, एक रुपियाँ पनि लाग्दैन, फ्रीमा हुन्छ है। अनि तपाईँहरू रेगुलर हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला, पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनु होला। द फ्याक्ट अफिसियल युट्युब च्यानल र वाउ क्लिन नेपाल। म अहिले एउटा कुरा के जोड्न चाहेँ भने यदि तपाईँहरू काम गर्न चाहनुहुन्छ काठमाडौँमा, अन्य ठाउँमा आइयो त अब ब्याङ्क फाइनेन्स भयो, जस्तै काठमाडौँमा कसलाई हुन्छ नि त म यहाँ काम चाहिएको छ, यहाँ खर्च ऊ गर्न गाह्रो भयो, काम चाहिएको छ मलाई, खाना बस्न त्यही हुने खालको काम, अथवा हामी दुईजना छौँ घरबाटै म गर्छु अथवा घरबाट गएर आफ्नै रुममा बसेर गर्छु भन्ने साथीहरूले पनि 98 12 6 17 6 10 फोन गर्न सक्नुहुन्छ है। काठमाडौँमा यदि काम चाहिएको छ भने तपाईँहरूलाई राम्रोसँग हामीले केही स्टडी गर्छौँ, जुन ठाउँमा तपाईँहरूलाई पठाउने हो त्यहीमा स्यालेरी दिएको छ छैन, त्यहाँ स्टाफहरूले कस्तो व्यवहार गर्छ है, मालिकले कस्तो व्यवहार गर्छ, समयमा स्यालेरी दिन्छ दिँदैन, हरेक कुराको स्टडी गरेर हामीले तपाईँहरूलाई त्यो काममा पठाउने गर्छौँ। वाउ क्लिन नेपाल मार्फत यदि तपाईँहरू काम गर्न चाहनुहुन्छ, काठमाडौँमा कामको खोजीमा हुनुहुन्छ भने 98 12 6 17 6 10 मेरो फोन नम्बर हो, त्यसमा डाइरेक्ट फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ र काम गर्न सक्नुहुनेछ। कोही साथीलाई काम चाहिएको छ भने 98 12 6 17 6 10 फोन गरेर मसँग डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ है। होस् त, भोलि द फ्याक्ट अफिसियल युट्युब च्यानल र वाउक्ली नेपालबाट म भुवन शर्मालाई बिदा दिनुहोस्, नमस्ते।